के तपाईँ चाया परेर तनावमा हुनुहुन्छ? अब तनाव नलिनुहोस्। म हजुरहरूलाई चाया कसरी हटाउने भनेर केही घरेलु उपायहरू दिन्छु। पहिले हाम्रो टाउकोमा कसरी चाया पर्छ त्यो थाहा पाउनुपर्छ। कपालका जराहरू बढी सुक्खा भएपछि त्यहाँका तैलीय ग्रन्थि बढी सक्रिय भएर सिम्बु नामक तैलीय पदार्थ निर्माण हुन्छ, जसको कारणले टाउकोमा चाया देखिन्छ। यो कपालको समस्या नभई छालाको समस्या पनि हो। चायाका लक्षणहरू: एक नम्बरमा रहेको छ, कपाल कोर्दा वा चलाउँदा चाया पिठ्यौँ र काखमा अत्यधिक मात्रामा झर्नु। दुई नम्बरमा रहेको छ, चाया झर्नुका साथै ढिक्का परेर बस्नु। तिन नम्बरमा रहेको छ, कपाल अत्यधिक मात्रामा चिलाउनु। चायाका कारणहरू: एक नम्बरमा रहेको छ, कपालको सरसफाइमा कमी हुनु। हजुरहरूले हप्तामा तिनचोटि नुहाउनु पर्ने हुन्छ। दुई नम्बरमा रहेको छ, भावनात्मक रूपमा तनाव हुनु। तिन नम्बरमा रहेको छ, शरीरमा विषादक तत्त्वहरू जम्मा हुनु। चार नम्बरमा रहेको छ, कब्जियत हुनु। चायाको उपचार: कपालमा चाया पर्नाले व्यक्तित्वमा समेत नराम्रो प्रभाव पर्छ। चाया हटाउने सेम्पू र तेलहरूको प्रयोगले अस्थायी रूपमा मात्र चाया हटाउने हुँदा प्राकृतिक भोजन, आराम, व्यायाम र अन्य विधिबाट यसको उपचार गर्नुपर्दछ। हामीले के कस्तो खानाहरू खानुपर्छ त? एक नम्बरमा रहेको छ, भोजनमा जिंक, भिटामिन ए। दुई नम्बरमा रहेको छ, भोजनमा फलफुल सेवन गर्नुपर्दछ। तिन नम्बरमा रहेको छ, मौसम अनुसारका तरकारी र सलादलाई दैनिक भोजनको एक अङ्क बनाउनु पर्दछ। चार नम्बरमा रहेको छ, काग्ती पानी। पाँच नम्बरमा रहेको छ, चिया, कफी, मैदा, चिनी, बजारी सामानहरू खान बन्द गर्नुपर्दछ। अब हजुरहरूले टाउकोमा के लगाउँदाखेरि चाया हट्छ त? एक नम्बरमा रहेको छ, अमलाको जुसले नुहाउनुहोस्। हजुरहरूले एकदेखि दुई हप्ताको बिचमा लगातार अमलाको जुसले टाउको धुनुभयो भने हजुरको चाया बिस्तारै घट्दै जान्छ। दुई नम्बरमा रहेको छ, काकतीको जुस। काकतीको जुसलाई पनि हजुरहरूले सेम अमलाको जुस जसरी लगाउनु भएको छ त्यसरी नै लगाउनुहोला। तिन नम्बरमा रहेको छ, नरिवलको तेल। हजुरहरूले नुहाउनुभन्दा पहिले नरिवलको तेल कपालमा लगाएर मसाज गर्नुहोस्। मसाज गरिसकेपछि दुई घन्टापछि हजुरहरूले नुहाउनुहोस्। यो त थियो आजको चाया विशेष भिडियो। हजुरहरूलाई के समस्या छ हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।